Hey guys, welcome to my new vlog. Guys, आज हामी जाँदै छौ घुम्नलाई. आज सोमबारको दिन छुट्टीको दिन हो हैन हाम्रो. तर कहाँ जान्छौ हामीहरु थाहा छैन गाइस. यहाँ केटाहरुलाई मैले पर्खिरा छु गाइस. केटाहरु आइसकेका छन्. कहाँ जाने? खै त क्यामेरा ल हामीहरु लाग्यौ है गाइस. नेपालको जोड्न भएन नि त. जे सामान किन्दा नेपालकै कल्पना गरेर महिना गयो फेरि किन्नै मन लाग्दैन. मैले महँगो हो. मलेसियामा त लास्टै महँगो छ हर सामान. महिनामा त राशन मात्रै 10,000 15,000 एकजनाले त 15,000-20,000 राशन खाइन्छ हो नेपाली पैसा. नेपालमा त पुरा नेपाली 3-4 महिनाकै 2,000 पुग्छ त नेपालमा. 3-4 महिनाकै एकै पटकमा खाइदिन्छ कि हामी मान्छे माथि गाह्रो छ. मलेसियामा गाह्रो छ. त्यसैले मलेसियामा चाहिँ अहिले त झन् ओटी पनि छैन. ओटी पनि छैन. त्यही भएर कोही पनि नआउनु होला. मतलब बुझेर सोचेर मात्रै आउनु होला. कम्पनी त मैले अहिले सबै त्यस्तै. पहिला त 4 लाख रे. मैले डाउने 4 लाख भन्छु. एउटा आउला 4 लाख रे. नेपालमा लिनु लुटे नि त यार. 20,000 छ अहिले मैले. 4 लाख आएर यहाँ 20,000 हुँदैन. 20,000 यहाँ खाने घर पठाउने त न आफ्नो जिन्दगी. हामीलाई जस्तो मौका पनि बिस्तारै भने अहिलेदेखि नै बिस्तारैदेखि चल्छ. कति भन्छ कति बिस्तारै गाइसक्यो. तर फेरि गाइस यहाँ हेर्ने बिएमडब्ल्यू छ. यत्तिकै पार्किङमा फालिरहेछ. यहाँको मान्छे धनी छ तर हामीहरूलाई गाह्रो छ. यहाँ हामीलाई न नेपालको भयौँ हामी न बुझेछौँ. हामी बिचको भयौँ. त्यही भएर न यता न उता. यो पनि नेपालमा 2 करोडसम्म पर्छ यसलाई. अमेरिका जाने आएर त हुन्छ होइन. जापानमा बिजुलीको रातको खानाको मात्रै 1 लाख रुपियाँ मात्रै बिजुली बस्छ. त्यो त अमेरिकामा फेरि कोटा भाडा मात्रै 500 रहेछ. जिन्दगी चलाउन त्यति सहज सजिलो छैन कि होइन. भलक बना तो हाथ पाटिंद गाँव जे गाड़े रईल को लगी रईल को लगी मनोरंजन को लगी आज को दिन गाइजर हे सब्सक्राइब हाल लाइक कमेंट सेयर अभी सब्सक्राइब कर दिन होगा. पार्कमा क्यामेरा सेटिङ हुँदैछ गाइस. ठिक छ ठिक छ. आजको घाम एकदमै रमाइलो भइरहेको छ. रमाइलो छ होइन. बादल गरिरहेछ. एकछिन घाम लाग्ने एकछिन बादल गर्ने भइरहेको छ. गाइस भलिबल खेल भइरहेछ है यहाँ. ल भोलि फेरि आउने होइन. भोलि आउने हो नि. ल सबजना भैलो खेल्नुपर्छ. सब रमाइलो त्यस्तै देखाउने गाइस. आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने
चैनल सब्सक्राइब कर साथ में रहकर बेल आइकन दबा नबिर्स फिर छिट्टे नया ब्लग लाने नहीं छु तीन जेलसम को लगी बाय बाय गाइज़।